नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा आफन्तजन स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दीर्घायु सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। यस पावन चाडले समाजको हरेक घर आँगनमा सुख शान्ति छाओस्, देश तथा विदेशमा उन्नति प्रगति र शान्तिले हरेक नेपालीको हृदयमा बास पाओस्, हरेकको रोग तथा शत्रु नाश होस्, मनमा सधैँ हौसला होस्, हरेक कर्ममा आत्मविश्वास होस्, सधैँ आफन्त परिवार र इष्टमित्रहरूको साथ होस्, जाति धर्म भाषा संस्कृति र आस्थालाई लिएर कहिल्यै पनि कसैमा विवाद र साम्प्रदायिक विद्वेषको भावना विकास नहोस्, सबैले समान हक अधिकार र आत्मसम्मानका साथ हाम्रो समाजमा प्रगति पथमा लम्कँदै बाँच्न हाँस्न र नाच्न पाउन्, यही छ कामना विजया दशमी तथा शुभ दीपावली 2074 को। पोखरा मीडिया क्लब तथा समाचार पार्टी .com परिवार।